लमजुङमा आयोजना हुने त्रिवेणी कप सुरु भएको 28 वर्ष पुग्यो। खेतमा टालाटुलीको बल र उपाधि कुखुराको भालेबाट सुरु भएको प्रतियोगिता अहिले जिल्लाकै सर्वाधिक नगद उपाधि 3 लाख रुपियाँको भएको छ। व्यवस्थित खेल मैदान र आवश्यक संरचनाको अभावमा पनि लमजुङकै उत्सवका रूपमा प्रतियोगिता सञ्चालन हुँदै आएको छ। जिल्लाकै एउटा गौरवको रूपमा रहेको यो त्रिवेणी कपलाई केही संरचनाहरू नहुँदा नहुँदै पनि हामीले यसलाई कसरी राम्रो गर्न सक्छौँ भनेर हामीले यसलाई व्यवस्थित गरिरहेका छौँ। दर्शकहरूका लागि अस्थायी प्याराफिट निर्माण भइरहेको छ। खेल मैदानको तीनवटै किनारामा सजिलोसँग खेल अवलोकन गर्न सकिने गरी बाँसको अस्थायी प्याराफिटसँगै खेल मैदानमा माटो भर्ने कामलाई विशेष प्राथमिकता दिइएको छ। जिल्लावासीले उत्सवको रूपमा लिने प्रतियोगितालाई सरकारी निकायबाट सहयोग जुटाउन सके रौनकता बढ्ने आयोजकको भनाइ छ। यसलाई अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेल मैदानको रूपमा विकास गर्ने लक्ष्य लिएका छौँ। यसमा कि अहिले नगरपालिकाले विशेष गरेर हाम्रो बेसर नगरपालिकाले भरपूर मात्रामा सहयोग गरेको छ। अहिले पनि हामीले डोजरहरू ल्याउने अरू कुराहरू अब आर्थिकदेखि लिएर सबै कुराहरू तर यतिले मात्रै अपुग देखिन्छ। तमु लोसारको अवसरमा प्रत्येक वर्ष त्रिवेणी कप प्रतियोगिता हुने गर्दछ। त्रिवेणी कपलाई लमजुङमा हुने मेला महोत्सव जस्तै उत्कृष्ट पर्वका रूपमा लिने गरिएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।